साथीहरु नमस्कार। तपाईहरुलाई शर्मा टेक्नोलोजिकल च्यानलमा स्वागत छ। कृपया मेरो च्यानललाई लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गरी सहयोग गरिदिनु होला। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई एक्सेलमा चाहिँ मार्क लेजर कसरी बनाइन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। तपाईहरु ध्यान दिएर हेर्नु होला र नबुझेको कुरा चाहिँ कमेन्ट गर्नु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र शेयर गरी सहयोग गर्नु होला। लौ त आजको भिडियो हामी सुरु गर्छौं। यसमा चाहिँ के गर्ने हो त, खास गरेर यो मार्क लेजर तपाईहरु जुन हेरिराख्नु भएको छ, यो बनाउनको लागि चाहिँ सबभन्दा पहिला हामीले के गर्नुपर्छ त, एउटा नयाँ सिट लिनु पर्यो। लौ त है, यो नयाँ सिट हो, एक्सेल को नयाँ सिट। यो एक्सेल को बारेमा समान जानकारी म दिन चाहन्छु तपाईहरुलाई। यो जति तपाईहरु हेरिराख्नु भएको छ, योहरु सबै के हो त, सेल हो। र प्रत्येक सेलको के हुन्छ त, यहाँ नाम दिएको हुन्छ। यो सेलहरुको नाम हो, हेरिराख्नु भएको होला। जहाँ तपाई क्लिक गर्नुहुन्छ के हुन्छ त, यहाँ सेलको नाम आउँछ। ठीक छ। अब हामी चाहिँ मार्क लेजर कसरी बनाउने तर्फ जाउँ। यहाँ गएर हामीले सबभन्दा पहिला के गर्ने, आफ्नो विद्यालयको नाम के हो त्यो चाहिँ लेख्ने हो है त। देखे, श्री त्रिभुवन सेकेन्डरी स्कुल, त्यसपछि कमा किस्पाङ 5 नुवाकोट। अरु यसमा लेख्न सक्नुहुन्छ तपाईहरु कुन टर्मको एक्जाम हो। मैले फर्स्ट टर्म लेखेँ। फर्स्ट टर्म एग्जामिनेशन 2077। ल, त्यसपछि यहाँ क्लास कति क्लास हो त्यो लेख्नु होला। मैले यहाँ 9 क्लास लेखेँ। त्यसपछि यहाँ लेख्नु होला मार्क लेजर। यो गरिसकेपछि अब हामीलाई चाहिन्छ यहाँ रोल नम्बर अथवा एसएन लेखा पनि हो, एसएन लेखे पनि हो, रोल नम्बर लेखे पनि। ल, म एसएन लेखेँ, एसएन। त्यसपछि यसमा नेम अफ स्टुडेन्ट्स, यसमा सब्जेक्टहरु के चाहिन्छ त्यो लेख्नु होला। म चाहिँ अब त्यो लेख्न लाग्यो भने के हुन्छ त, हाम्रो भिडियो लामो हुन्छ। म यताबाट पेस्ट गर्छु। म यहाँ लेखेको थिएँ, पहिला लेखिसकेको छु मैले। यहाँबाट यो सबै कपी गरे है म त। यहाँदेखि यहाँसम्म कन्ट्रोल सी थिच्नु होला। तपाईहरुले कपी गर्न चाहनुहुन्छ भने थाहै होला तपाईहरुलाई। अनि यहाँ आएर कन्ट्रोल भी। तर के भयो त, यो मैले अघि यहाँ यसले लेखेको थिएँ, यहाँ फेरि हेर्यो। त्यसले यसलाई म के गर्छु त, यहाँबाट कन्ट्रोल एक्स गर्छु। पहिला यसलाई डिलिट गरिहालौँ। अनि यहाँ आएर म कन्ट्रोल भी गर्छु। भएन है त। अब यहाँ आएर कन्ट्रोल भी। पहिला यसलाई सिलेक्ट गर्नु पर्यो। त्यसपछि हुन्छ कन्ट्रोल एक्स अनि यहाँ आएर कन्ट्रोल भी भयो है त। अब चाहिँ यो के भयो छ, हाम्रो यो सेलहरु अलि ठुल्ठुलो भयो। यसलाई सानो गर्नको लागि के गर्नुपर्ने हो त, यसलाई यसरी तान्दिने। ल, यो एसएन आयो। यो चाहिँ डेमोक्रेट ठुलो हुनु पर्यो।
अझ पुगेन, अझै ठुलो गर्नु, यसलाई सानो गराउने, यो पनि के भयो त अलि सानो पुगेन, यस्तो ठिक छ, यो पनि यस्तो नमस्कारले यस्तो भइरहेको छ। अब यसलाई डबल क्लिक गर्दै जाने, यो आफै सर्च गर्ने त ठ्याक्कै डबल क्लिक गरेपछि यो आफ्नो साइजको आफै लिइहाल्छ, यसले ठुलो सानो रहँदैन, डबल क्लिक गर्ने ठ्याक्कै बिचमा गएर ल सो पनि गर्नु डबल क्लिक। म कपी गर्दाखेरि के भयो त यसमा सबै यो बोर्डरहरू सबै आएको छ, यो बोर्डर कसरी राख्नु त्यो पनि म तपाईहरुलाई अहिले सिकाउँछु, अहिले भन्छु। यो भइसकेपछि अब नेम अफ स्टुडेन्ट के भयो त पुगेन, अलि यसलाई अझै तान्नु पर्यो है, यहाँ यति ल अब पुग्यो। अनि अब हामीलाई कतिवटा कोठा चाहिन्छ पहिला त्यो उ गरिहालौँ, त्यसपछि हामी उ गर्छौँ। जस्तै त्यो लेख्ने नम्बर लेख्ने बेलामा थाहा होला, यसको 1 लेख्नु, त्यसपछि फेरि इन्टर, अनि फेरि 2 अथवा 2 लेख्ने, इन्टर। अब यहाँ हामीलाई 90 सम्म लेख्नु छ भने यहाँ ठ्याक्कै जाने, यो कुनामा एउटा प्लसको चिन्ह छ, त्यसलाई सर्व तलतिर तान्दाखेरि यो आफै कति हुन्छ त 917 आयो हाम्रो, ल 19 सम्म आयो है, क्लिक गरिदिने भइहाल्यो। अबबाट यो नेम अफ स्टुडेन्ट्सको, त यो नेम अफ स्टुडेन्ट्स तपाईहरु लेख्नु होला, जस्तै मैले लेखेँ, निशानबाट अरु पनि नामहरु छन्, त्यो तपाईहरु लेख्दै जानु होला, म यताबाट कपी गर्छु। पहिलो भइसकेछ हाम्रो, दोस्रोदेखि कपी गर्छु म यहाँ, कन्ट्रोल सी, अनि यहाँ आएर पेस्ट गरिदिन्छु है त, कन्ट्रोल भी गरेर, यो नाम भइसक्यो है। अब यो मार्कहरु है, यो मार्क्सहरु पनि के गर्छौ त तपाईहरु, अब जस्तै यसमा यो फुल मार्क कति हो त, यो 75, यो 30, यो के हो प्रैक्टिकल मार्क हो, यो चाहिँ यो हैन, यो थ्योरी मार्क हो र यो चाहिँ के हो त प्रैक्टिकल मार्क हो। यतापट्टिको चाहिँ प्रैक्टिकल मार्क, यतापट्टिको चाहिँ थ्योरी मार्क्स। यो कति कति ल्याएछ पहिला त्यो लेख्ने है त। त्यसपछि हामी एवं प्रकारले यसको मार्क चढ्दै जाने अनि जोड्दै जान्छौँ है त। ल है, अब मैले अघि भनेको थिएँ हैन कि बोर्डर चाहिँ कसरी राखिन्छ भन्ने कुरा। अब बोर्डरको लागि के गर्ने त, कहाँसम्म हामीले बोर्डर राख्नुपर्ने हो, त्यति एरियालाई हामीले के गर्नुपर्छ त सिलेक्ट गर्नुपर्छ। अब यहाँ र्याङ्कसम्म हाम्रो तल 90 सम्म पुग्यो। यहाँ आइसकेपछि हामीले यसमा यो बक्स छ, यसमा गएर अनि यहाँ अल बोर्डर होला कतै, त्यसमा गएर क्लिक गरेपछि के हो त यो सबै बोर्डर आइसकेछ अब हाम्रो। अब यसमा हामीले के गर्ने हो त, त्यो मार्कहरु जस्तै इंग्लिशको थ्योरीमा कति मार्क ल्याएछ उसले, त्यो चाहिँ त्यसमा के गर्ने हो त लेख्ने हो। यसमा यसले कति ल्याएछ 60 अनि यसमा कति छ त 24। त्यसरी हामी के गर्छौं त यसमा मार्क चढाउँदै जान्छौं 60 अनि 24। ल 60 यसमा कति छ 24 है। त्यस्तै एवं प्रकारले म चाहिँ सबै के गर्छु त कपी गर्छु, तपाईहरु लेख्दै गर्नु होला। अनि यसमा टोटल कसरी गर्ने भन्ने कुरा म चाहिँ तपाईहरुलाई अहिले सिकाउँछु। अनि एउटा हामी हेरिरहेका छौं यहाँ के भएको छ त, यो बोर्डर्सलाई पुगेको छैन, यसलाई अझै थोरै अलि तान्दियो अनि यो चाहिँ हुन्छ है त। यो मार्क एवं प्रकारले पहिला तपाईहरु भर्ने, म पनि यसले अहिले भर्छु है। नामहरु लेखिसकेपछि अब कुरा यो चाहिँ तपाईको यहाँ यसमा मार्कहरु चढाउने है त। अब जस्तै अब यहाँ चाहिँ यो इंग्लिश सब्जेक्ट को यो चाहिँ फुल थ्योरी को फुल मार्क रहेछ 75,
प्र्याक्टिकलको 25 है। तर यो स्टुडेन्ट्सले ल्याएको मार्क्स चाहिँ हामीले यसमा के गर्ने हो, पहिला चाहिँ थ्योरी र प्र्याक्टिकल सबै चलाउँदै जाने। ल थ्योरीको यसमा चलाउने, प्र्याक्टिकलको यसमा चलाउने। त्यस्तै नेपालीको थ्योरीको मार्क्स, त्यसपछि प्र्याक्टिकलको मार्क्स, साइन्सको थ्योरीको मार्क, प्र्याक्टिकलको मार्क, त्यस्तै सोशलको थ्योरीको मार्क, प्र्याक्टिकलको मार्क्स। एवं प्रकारले जति जति मार्क ल्याएका छन् स्टुडेन्ट्सहरू त्यो चाहिँ के गर्ने हो त यसमा एवं प्रकारले चाहिँ हामीले भरिहाल्ने हो। अब मलाई चाहिँ अब यो स्टुडेन्ट्सको एकुरेट मार्क हो, अब 76 सालको स्टुडेन्ट्सको थियो, मैले चाहिँ यसमा चढाइसकेको छु। ठिक छ, तपाईहरु पनि चढाउनु होला। अब कुरा रह्यो यो यसलाई एड कसरी गर्ने। अब एड गर्दाखेरि जस्तै अब यो दुईटैलाई एड गरेर कति भयो है, सिम्पल तरिका छ। यसरी तपाईहरु गर्नु होला। यसमा इज इक्वल टु र त्यसपछि हामीले जोड्नु पर्ने के कुन कुन मार्क हो, 60 र 20 कति 24। त पहिला 60 मा क्लिक गर्ने, त्यसपछि प्लस को चिन्ह दिने र त्यसपछि 24 मा चाहिँ क्लिक गर्ने र इन्टर चाहिँ थिच्ने। ल इन्टर थिचेपछि यसको एकुरेट मार्क कति हो त 84 आइहाल्यो। 84 आइसकेपछि अब हामीलाई यो सबै मार्क जोडिराख्नु पर्दैन। यसमा क्लिक गर्ने अनि यसको कुनामा यो प्लसको चिन्ह आयो। यहाँ आइसकेपछि के गर्नुपर्छ त, यहाँ माउसको सहायताले हामीलाई तलतिर तान्ने हो है। जहाँसम्म एड गर्नु हो हामीलाई त्यहाँसम्म तान्ने हो। यो तलको त हामीलाई चाहिँदैन, त यतिसम्म एड गरिसकेपछि यसलाई तान्ने अनि छोड्दिने। ल यो सबै मार्क के गर्दै अटोमेटिक यसमा एड भयो। त्यस्तै यसमा पनि त्यही गर्ने हो, इक्वल टु अनि जोड्नु पर्ने मार्क यो 60 प्लस यो 84 मा क्लिक गर्ने अनि प्लस र इन्टर थिच्दिने। यो अलि मिस्टेक भएछ जस्तो छ एकछिन है। अब यहाँ के भयो भनेदेखि अब यसलाई म एकचोटि मात्र फेरि हेर्छु। किन लिएन, ल फेरि हामी यहाँ जाने है। यहाँ क्लिक गरेर यसमा इक्वल टु अनि यो 60 क्लिक गर्ने, प्लस को चिन्ह दिने, त्यसपछि यो 24 मा क्लिक गर्ने र इन्टर थिच्दिने। ल भयो नि, यो पनि एड भयो हाम्रो। यसलाई पनि त्यही गर्ने हो, यहाँ तलतिर ड्र्याग गर्ने हो, ड्र्याग गर्ने भनेको तान्ने, सर तानेपछि के भयो त यो पनि के भयो एड भयो। ल यसपछि फेरि अब के कुनको अब यसको गर्ने हो, कति छ इक्वल टु दिने पहिला, नत्र भने यसले काम गर्दैन। इक्वल टु नबिर्सकेर राख्ने, त्यसपछि एड को चिन्ह, फेरि यो 25 मा क्लिक गर्ने अनि इक्वल टु है त यो दुईटै कति भयो त 516 अनि 7 to 996 आएर है। यसलाई पनि त्यसरी नै के गर्नु त तान्ने हो तलसम्म, आफै यसले एड गर्छ। ल यहाँ मात्रै राख्नु। ल त्यसपछि फेरि अब यहाँ जाने, यहाँ क्लिक गर्ने अनि इक्वल टु अनि फेरि यसमा क्लिक गर्ने प्लस, यसमा अब भएन है, एकछिन यसो गरौँ। अब यहाँ यस्तो भएपछि के गर्ने, यहाँ इक्वल टु दिने र पहिला यसलाई क्लिक गर्नुभन्दा पहिला यसले क्लिक गरे। ल 25 भयो अनि प्लस अब यसमा क्लिक गर्ने। ल अझै अनि इन्टर 94 आयो। यसलाई पनि त्यही तलसम्म तान्ने हो। ल यो पनि भइसक्यो। अब फेरि इक्वल टु अनि पहिला यसले क्लिक गरौँ, फरक पर्दैन, जहाँ गरे पनि हुन्छ। पहिला जुनलाई गरे पनि हुन्छ। अब यसलाई क्लिक गर्ने अनि इक्वल टु इन्टर थिच्ने है। इन्टर थिचेपछि यो पनि आयो, यसलाई पनि तलसम्म तानौँ। ल अब यो भइसकेपछि हाम्रो के भयो त, अब यो म्याथको
र ओपीटी मा के हुन्छ प्र्याक्टिकल हुँदैन योहरुमा मार्क जति थ्योरी मार्क मात्रै हुन्छ यसमा हालेकै छ यसले के गर्नु पर्दैन अब आयो यतापटिको अर्को छ ओपीटी सेकेन्ड को के गर्ने त यसमा पनि के गर्ने इज इक्वल टु अनि यसमा क्लिक गर्ने त्यसपछि प्लस मा क्लिक गर्ने फेरि यहाँ क्लिक गर्ने र इन्टर थिचिदिने यो पनि आइहाल्यो यसले पनि के गर्छ तानिहालौं अब यहाँ यो चाहिँ के भयो त हाम्रो अब यो कुन विषयमा कति मार्क आयो भन्ने कुरा हाम्रो निस्किहाल्यो यो मार्कहरु बीच-बीचमा छ यो अरुले साइडमा छ भने कुरा यसो भइरहेको छ भने यसले एक्चुअली के गर्ने यहाँ सम्मै गयो है यसरी तानेर अनि यहाँ गएर माथिको यो होममा गएर अनि यसमा चाहिँ एकचोटी क्लिक गर्नु ल यसमा दुईचोटी क्लिक गरेपछि के भयो त सबै अक्षर के भयो बीच-बीचमा आयो है यो भयो अब हामीले के गर्नु पर्छ अब सबै विषयमा मिलाएर कति मार्क आयो त्यसलाई अब हामीले एड गर्ने हो त्यसलाई एड गर्नको लागि अब के गर्नु पर्छ यहाँ ध्यान दिएर हेर्नु होला टोटल मार्क्स निकाल्नु पर्ने भयो हामीलाई यहाँ इज इक्वल टु दिने र अब एकैचोटी हामी पनि जोड्न सक्छौं यसलाई एकैचोटी सरल जोड्छ तर यसले के हुन्छ त यसमा हामीलाई जोड्नु पर्ने कुन हो त टोटल मार्क्स मात्रै जोड्नु पर्ने हो त्यसैले के गर्ने हो त टोटल मार्क्सलाई मात्रै हामीलाई यहाँ एड गर्ने हो त इक्वल टु भयो अनि यहीबाट हामी जाउँ ल यो कति हो त 83 क्लिक गर्ने प्लस दिने त्यसपछि अर्को मार्क हाम्रो रहेछ यहाँ 94 फेरि प्लस अनि अर्को छ 99 फेरि प्लस त्यसपछि मार्क रहेछ 93 फेरि प्लस त्यसपछिको मार्क अब हाम्रो कुन सेकेचोटी यहाँ 94 यो त प्र्याक्टिकल थ्योरी हामी जोडिसकेका छौं यसमा पनि प्लस त्यसपछि रहेछ 96 यहाँ क्लिक गर्ने अनि प्लस को चिन्ह दिने त्यसपछि 84 यहाँ पनि क्लिक गर्ने अनि प्लस त्यसपछि यो अर्को 84 है अब यहाँ चाहिँ हामीलाई प्लस दिनु पर्दैन हामीले के थिच्नु पर्छ त इन्टर ल थिच्यौं हेरौं यो हाम्रो मार्क हो त एक्युरेट मार्क 727 मार्क आयो है त अब यो आइसकेपछि अब के गर्नुपर्छ हामीलाई थाहै छ यहाँ गएर को नाम जाने प्लस को चिन्ह जहाँ आउँछ त्यहाँ गएर सर यसरी तान्ने हो यसलाई ल तानिसकेपछि के भयो यो हाम्रो टोटल मार्क निस्क्यो अब टोटल मार्क निस्किसकेपछि अब यसलाई पनि अब यो साइडमा गरेको छ यसलाई बीचमा ल्याउन चाहनुहुन्छ भने के गर्नुहुन्छ यहाँ गएर अनि यसमा चाहिँ एकचोटी क्लिक गरेपछि ठ्याक्कै यो बीचमा सबै मार्क आयो अब निकाल्नु पर्ने हो हामीलाई पर्सेन्ट निकाल्नको लागि त्यही हो सिम्पल तरिका छ इक्वल टु दिने इक्वल टु दिइसकेपछि पर्सेन्ट अब हाम्रो यो पुरै पूर्णांक कतिको छ त्यसअनुसार हामी निकाल्नु पर्ने हुन्छ यो टोटल मार्क गएर क्लिक गर्ने अनि यहाँ चाहिँ यो डिभाइड को चिन्ह होला माथि तपाईको यो किबोर्डको सबभन्दा माथिको भाग हुन्छ त्यहाँ चाहिँ डिभाइड को चिन्ह भएको हुन्छ त्यसलाई यसो धरको जस्तो हुन्छ त्यसलाई क्लिक गर्ने अनि त्यसपछि कति सय पूर्णांकको छ त हाम्रो फुल मार्क जस्तै 800 को छ भने 8 700 को छ भने 7 अरु जतिको छ हैन त्यतिले यसमा डिभाइड गर्दाखेरि के हुन्छ त यो यसको पर्सेन्ट निस्किन्छ अब यो कतिको छ हाम्रो 800 पूर्णांकको छ त्यसैले हामी के गर्यौ त यो 8 थिचेर अनि के गर्यौ त हामीले इन्टर थिच्छु ल यसको चाहिँ के भयो त यो पर्सेन्ट निस्किहाल्यो अब अरुको निकाल्नै पर्दैन सरल तान्नु मात्रै यहाँ कुनामा गएर प्लस को चिन्ह आएपछि के गर्ने यसलाई सरल तान्ने हो तलसम्म ल यो के भयो त हाम्रो पर्सेन्ट निस्किहाल्यो अब निकाल्नु पर्ने के छ जीपीए पोइन्ट को लागि के गर्नु पर्छ हामीले पर्सेन्ट मा 25 ले के गर्नु पर्छ त भाग गर्नु पर्छ पहिला बराबरको चिन्ह चाहिँ नबिर्सनु होला फेरि बराबरको चिन्ह दिनु भएन भने त्यसलाई यो अब फेरि यो जीपीए पोइन्ट निकाल्नको लागि के गर्नु पर्छ हामीलाई त्यो बराबरको चिन्ह दिने र त्यसपछि अब पर्सेन्ट को आधारमा पर्सेन्ट मा हामीले 25 ले डिभाइड गरियो भने के निस्किन्छ त यो चाहिँ हाम्रो जीपीए पोइन्ट निस्किन्छ त्यसैले हामी यसमा चाहिँ क्लिक गर्यौं र फेरि डिभाइड को चिन्ह
है र त्यसपछि कतिले डिभाइड गर्ने हो 25 ले 25 यसमा डिभाइड गर्यो र इन्टर थिच्यो। ल यो चाहियो हाम्रो जीपीए पोइन्ट। अरुको निकाल्ने पर्ने थाहै छैन के गर्नु, सर र यसमा कुनामा गएर सर र तलतिर तान्ने हो, सबै आफै आउँछ। ल यो चाहिँ सबै आयो। यसलाई चाहिँ बीचमा एकचोटि क्लिक गरेपछि ठ्याक्कै बीचमा आउँछ। अब र यो जीपीए को कुरा जस्तै A प्लस B प्लस जसलाई हामी भन्छौँ त्यो चाहिँ कसरी निकाल्ने त? त्यो निकाल्नको लागि एकदम सिम्पल तरिका छ। एउटालाई मात्र निकाल्नु पर्ने हो, अरु आफै आउँछ थाहै छ। त्यसको लागि के गर्ने, यहाँ बराबर थिच्ने, बराबर। अब यहाँ हाम्रो ठाउँ कम छ भने हामी कहाँ हाल्ने हो, यहाँ माथि लेख्दा पनि हाम्रो हुन्छ यो बारमा यहाँ जाने र लेख्ने के इफ अनि ब्रैकेट। त्यसपछि यो निस्किन्छ तपाईको के को आधारमा निस्किन्छ त टोटल को आधारमा है। टोटल को आधारमा भन्दा पनि हामी पर्सेन्ट को आधारमा निकाल्दा सजिलो हुन्छ। पर्सेन्ट यदि 90 भन्दा माथि छ भने के हुन्छ त A प्लस, 80 देखि 89 सम्म आयो भने A। यस आधारमा हामीले यहाँ के गर्नुपर्छ त यसमा फंक्सनमा हाम्रो यसलाई एक्सललाई चाहिँ जानकारी दिनुपर्दछ, त्यस अनुसारको निस्किन्छ। अब यो भइसकेपछि यो के हो त, यो यसमा मैले क्लिक गरेको छु है पर्सेन्टेजमा, अनि त्यसपछि ग्रेटर देन त्यसपछि कति 90 अनि कमा, त्यसपछि डबल ब्रैकेट दिनु होला र A प्लस लेख्नु होला। ल A अनि प्लस अनि फेरि ब्रैकेट बन्द गर्नु होला, फेरि कमा दिनु होला र फेरि लेख्नु इफ ब्रैकेट बन्द, अनि फेरि यहाँ क्लिक गर्नु होला कहाँ, यहाँ इफ फेरि ग्रेटर देन कति 80 कमा डबल इन्भर्टेड कमा अनि A डबल इन्भर्टेड बन्द गर्नु होला, फेरि कमा राख्नु होला अनि फेरि हैन यो बन्द गर्नु कमा अनि फेरि इफ ब्रैकेट फेरि स्टार्ट, त्यसपछि फेरि यहाँ जानु होला, त्यसपछि ग्रेटर देन कति 80 आयो हैन 70 अनि कमा डबल इन्भर्टेड कमा अनि कति हो त अब B प्लस बन्द गर्नु अनि फेरि कमा फेरि इफ अनि फेरि ब्रैकेट फेरि यहाँ क्लिक गर्नु होला ग्रेटर देन कति 70 आइल्यो 60 कमा डबल इन्भर्टेड कमा स्टार्ट गर्ने अनि यहाँ कति आयो त B प्लस, अब B अनि फेरि यसमा इन्भर्टेडमा बन्द फेरि कमा
फेरि इफ त्यसपछि फेरि ग्रेटर देन अनि 50 कमा त्यसपछि यो कति आउँछ त अब C प्लस सरी यसमा यो छुट्यो इन्भर्टेड कमा हाल्नु पर्छ C प्लस इन्भर्टेड कमा बन्द फेरि कमा फेरि इफ अनि फेरि क्लिक गर्नु होला ग्रेटर देन अनि 40 कमा इन्भर्टेड कमा त्यसपछि कति आयो त हाम्रो C प्लस C है त C यो बन्द गर्नु होला फेरि कमा इफ अनि क्लिक गरेर ग्रेटर देन 30 कमा इन्भर्टेड कमा के हुन्छ त D प्लस लेखे पनि भयो D प्लस फेरि इन्भर्टेड कमा त्यसपछि फेरि कमा फेरि क्लिक गरेर ओ सरी इफ पहिला लेख्ने इफ कमा क्लिक गरेर ग्रेटर देन त्यसपछि ग्रेटर देन दिएपछि कति आउने भयो अब त 30 आइसक्यो 20 अनि कमा इन्भर्टेड कमा कति आउने भयो D फेरि इन्भर्टेड कमा अनि योभन्दा अरू यीहरू पनि हुन्छ जहाँसम्म तपाईँलाई चाहनुहुन्छ त्यहाँसम्म राख्न सक्नुहुन्छ त्यो धेरै राख्यो भने त्यो भिडियो लामो हुन्छ हाम्रो स्टुडेन्टको त्योभन्दा कम मार्क्स छैन जस्तो लाग्यो मलाई र तपाईँहरू त्यो यीहरू पनि राख्नु होला त्यो सक्नुहुन्छ अप्ठ्यारो छैन केही ल अब हामीले यहाँ के गर्नु जतिबाट तपाईँहरूले यहाँ राख्नु भएको छ नि यो इन्भर्ट यो यता ब्र्याकेट त्यतिबाट यहाँ बन्द गर्नुपर्छ हामी काउन्ट गर्नु कति छन् 1 2 3 4 5 6 7 8 वटा छ भने हामीले 8 वटा राख्नु पर्ने यहाँबाट है त ल 1 2 3 4 5 6 7 अनि 8 यो भइसकेपछि हामी के गर्नु हो त अब इन्टर थिच्ने हो हेर्नुभयो यहाँ अब a प्लस आइहालेछ आइहाल्यो भने अब के गर्ने त सर यहाँ प्लस को चिन्ह भएको ठाउँमा सर र तलतिर तान्ने हो तानेपछि यो के हो त हाम्रो अब यसरी सर र तानिसकेपछि यो के भयो त हाम्रो यो यहाँदेखि यहाँसम्म हाम्रो के भयो ग्रेड निस्क्यो है जीपीए कुन हो a प्लस हो b प्लस हो c हो के हो त्यो चाहिँ हाम्रो के हो त सबै निस्किहाल्यो यो निस्किसकेपछि अब हामीले निकाल्नु पर्ने हो हामीले के र्याङ्क र्याङ्कको लागि के गर्ने हो यहाँ क्लिक गर्ने अनि यसमा चाहिँ लेख्ने हो र्याङ्क
इक्वल टू लेखेर है, इक्वल टू र्याङ्क अनि ब्र्याकेट। त्यसपछि र्याङ्क हामीले टोटलको आधारमा निकाल्नु पर्ने हुन्छ, त्यसैले यहाँ टोटलमा गएर क्लिक गर्ने, कमा लगाइदिने र फेरि त्यही टोटलको सुरुदेखि लिएर तलतिरसम्म तान्ने हो त्यसलाई। ल यसरी यहाँसम्म है त। ल यहाँसम्म आइसकेपछि अब त्यहाँ चाहिँ के गर्ने, अब यो ब्र्याकेट बन्द गरिदिने। त्यहाँ माथि गरे पनि हुन्छ, उता र्याङ्क लेखेको ठाउँमा यहाँ ब्र्याकेट ल्याए पनि हुन्छ है त। म ब्र्याकेट यहाँ बन्द गरिदिएँ। ब्र्याकेट गरिसकेर इन्टर थिचेपछि यहाँ र्याङ्क चाहिँ 1 आएछ। अनि यसलाई सर र तलतिर तान्दाखेरि के हो त, हाम्रो र्याङ्क निस्क्यो। तर के भयो, यो चाहिँ के भयो त, यहाँ 1 छ, यहाँ 3 छ, यहाँ 2 2 2 2 भनेर आयो। अब यसलाई चाहिँ यो चाहिँ ठ्याक्कै मिलेन। यसलाई ठिक गर्नको लागि के गर्नुपर्छ, पहिला यसलाई तलकोलाई डिलिट गरौँ है त। मैले देखाउँछु, यो सही गर्नुपर्छ। डिलिट गरौँ, डिलिट भएछ। अब के गर्ने, यो 1 मा गएर फेरि क्लिक गर्ने अनि यहाँ यो जुन हाम्रो फंक्सन बार छ यसमा आएर यो Z8 लेखेको ठाउँमा ठ्याक्कै Z8 को बीचमा चाहिँ क्लिक गर्ने र फंक्सन की जुन हुन्छ हाम्रो किबोर्डमा माथिमा, त्यसमा जस्ट जहाँ F1 F2 F3 लेखेको हुन्छ त्यहाँको F4 लाई चाहिँ क्लिक गर्ने हो है। F4 लाई क्लिक गरेपछि अब यहाँ क्लिक गरेपछि यहाँ आउँछ यस्तो। अब यो Z8 को चाहिँ बीचमा गएर क्लिक गर्ने र F4 थिच्ने है त। त्यसपछि फेरि यो Z25 को बीचमा पनि गएर क्लिक गर्ने अनि F4 थिच्ने। यस्तो थिचेर अनि इन्टर थिच्दिने। त्यस्तो थिचिसकेपछि अब हामी के गर्छौं त, यो र्याङ्कलाई यहाँ तलसम्म सर तानेपछि यो के हुन्छ त, यो आफै बन्न जान्छ है। यो चाहिँ छैन, यहाँ चाहिँ के गर्ने त, हामी डिलिट गर्ने त है त। भयो, यहाँ पनि छैन, यसलाई पनि हटाइदिउँ, डिलिट। अब यतापट्टि यो कुनै यो बाँकी छ जोड्न, यो चाहिँ जोड्नको लागि हामी के गर्छौं, पहिले एकैचोटी हाम्रो आउनुहुन्छ, यसलाई सबैले डिलिट गरौँ है। यहाँसम्मको लागि के गर्ने, यसको डिलिट गर्ने र यसलाई जोड्न एकदम सजिलो तरिका छ। कहाँ जोड्नु पर्ने हो, यहाँदेखि है त, 60 देखि लिएर सब यहाँसम्म तान्ने गर्ने, सिलेक्ट गर्ने। पहिला कहाँदेखि यो जहाँ खाली हुन्छ त्यहाँसम्म राख्नुपर्छ, नत्र फेरि यसले एड गर्दैन, यहाँसम्म गर्ने, छोड्दिने है। र एकैचोटि कहाँ गर्ने, अटो सम छ सिग्मामा, त्यहाँ क्लिक गरेपछि सबै के भयो त, यो आफै एड भयो है। यो चाहिएको छैन हामीलाई, यसलाई यहाँ डिलिट गर्छौं। अनि यहाँ यो पनि चाहिएको छैन, यसलाई पनि डिलिट गर्छौं। यसलाई पनि यो चाहिएको छैन, यसलाई पनि डिलिट गर्छौं। के चाहिएको है, यसले भइसकेपछि अब यसमा रह्यो कि हाम्रो यो माथि जुन हामी लेखेका थियौं स्कुलको नाम, यसलाई चाहिँ के गर्ने त, अब बीचमा राख्नु पर्यो। त्यो बीचमा राख्न के गर्नुपर्छ त, कहाँसम्म छ हाम्रो टेबल, यहाँसम्म गएर अनि यहाँ सेल मर्ज एन्ड सेन्टर त्यहाँ गएर क्लिक गर्ने। हेर्नुस् बीचमा आयो, यो अलि ठुलो गरौँ यसलाई, यसको नाम हो, यहाँ गएर क्लिक गर्ने, ठुलो हुन्छ, यहाँसम्म गयो। अनि यसलाई चाहिँ अब बोल्ड गरिहाल्यो, बोल्डमा क्लिक गर्यो अनि फेरि यहाँदेखि यसलाई पनि बीचमा राखौँ। तर यसलाई बीचमा यसलाई पनि राख्यो, राखिहाल्यो, के हुन्छ ल। त्यो सेल मर्ज गरेर यसलाई पनि, यो पनि आफै बीचमा आउँछ। यसलाई पनि थोरै ठुलो गरिहालौँ, त्यति धेरै ठुलो गर्नु पर्दैन यसलाई ल। अनि यहाँ मार्क लेजर छ, यसलाई पनि मर्ज एन्ड सेन्टर अनि यसलाई पनि अलि ठुलो बनाइहालौँ, मार्क लेजर। यो के भयो त हाम्रो, तर के भयो, यो यहाँ लुकिरहेको छ, यो देखिरहेको छैन,
के भयो त यसको यो सेल सानो भयो, त्यसलाई अलिकति गरेर तल तानिदिन्छौ अनि यो के हुन्छ त मजाले देखियो है। ल यति गरिसकेपछि यो के भयो त हाम्रो यो एक्सेलमा चाहिँ यो मार्क लेजर कसरी बनाउने भन्ने कुरा चाहिँ के हो त यो हाम्रो भइसकेको छ। तल यहाँ क्लास टिचर, यो टिचरको नाम लेख्नु होला। अनि अब यसलाई चाहिँ प्रिन्ट आउट गर्ने तरिका कसरी प्रिन्ट आउट गर्ने है। पहिला यसमा के गर्ने, एकचोटि यो प्रिन्ट प्रिभ्यू गरेर हेरिहाल्ने। यसमा यस्तो आयो है। अब यो सबै आएको छ। यसलाई मार्जिनहरु मिलाउन सक्नुहुन्छ तपाईहरु, मार्जिन मिलाएर अनि मजाले यसलाई हामी के गर्छौं त प्रिन्ट आउट गर्न सक्छौं यसरी है। अब यो पेज मिलेको छैन भने म यसलाई पेज मिलेको छैन एउटै पेजमा कसरी ल्याउने भन्ने कुरा मैले भनेको थिएँ तपाईहरुलाई। यदि अब थाहा पनि भएको हुनु पर्छ, थाहा छैन भने के गर्ने, त्यसलाई ठ्याक्कै यहाँ गएर भ्यूमा गएर है, यदि 2 पेजमा हेरेको छ भने एउटै पेजमा ल्याउनको लागि भ्यूमा गएर अनि पेज ब्रेक प्रिभ्यू चाहिँ क्लिक गर्ने। अब यो एउटै पेजमा चाहिँ के गर्नु पर्छ, यदि यो दुईटा पेजमा छ भने जस्तै यसलाई हामी मानौ यस्तो देखाएको छ भने है, यो दुईटा पेज देखाएको छ भने ठ्याक्कैले के गर्ने, यहाँ गएर यसलाई यसरी तान्दिने। यो के हुन्छ त एउटै पेजमा सेट हुन्छ। मैले अघि नै गरिसकेको त्यसरी यस्तै भएको छ, ठिकै छ। यसरी तपाईहरु यसलाई प्रिन्ट आउट गर्नु होला। अनि यो भिडियोलाई चाहिँ लाइक गर्नु होला, शेयर गर्नु होला, सब्स्क्राइब गर्नु होला। धन्यवाद।